जेठदेखि आवेदन दिएको 15 दिनमै परीक्षा, घरमै लाइसेन्स भन्दै यातायात विभागको भनाई। चीनले जिम्मा लिएका सबैजसो परियोजना अलपत्र। माधव नेपालको आरोप, केपी ओली सुटुक्क ज्ञानेन्द्र निवासमा पुग्छन्। सिंहदरबार गुरी योजना छिट्टै ल्याउँछौ भन्दै शहरी विकास मन्त्री रामकुमारी झाँक्रीको भनाई। आवश्यकताको सिद्धान्तमा गठबन्धन हुनुपर्छ भन्दै डाक्टर प्रकाश शरण महतले भने। चितवनका नेताहरूलाई शेरबहादुर देउवाको जवाफ जितेर देखाउनु पर्यो। जनक शिक्षालाई निर्वाचन आयोगको पत्र मतपत्र छपाईको तयारी गर्नु। 50 वर्षदेखि अर्थतन्त्रको समस्या उस्तै छ भन्दै बाबुराम भट्टराईको भनाई। चिनिया विदेश मन्त्री वाङ यी काठमाडौँमा शेरबहादुर देउवासँग शेखर कोइरालाले पोखे असन्तुष्टि। प्रहरीमा थपिएका 20,000 पदमा बढुवा प्रक्रिया सुरु भयो। मेयरमा शराबगिली बिर्सिए आफ्नै कसम। फलोअपका लागि वर्षमान पुन चीन प्रस्थान हुने। पछिल्लो 24 घण्टामा नेपालमा थप 18 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि। मृत्युको संख्या भने 0। पल शाहमाथि लगानी गरेका निर्माताको 3 करोड जोखिममा। एमाले र कृष्ण कुमार श्रेष्ठ एमाले जाने हल्ला मात्र भन्दै माधव नेपालको भनाई। मनोकामना केवल कार एक दिन बन्द हुने। माधव नेपाल एमालेका पिलो थिए फुटेर गए भन्दै केपी ओलीको भनाई। सूर्य चिन्ह नपाउँदा चुनाव हारिँदैन भन्दै माधव नेपालले भनी। सुन तोलामा 600 रुपैयाँले बढ्यो। दुवै जिल्ला अदालतले दोषी ठहर गरे पल शाह कति जेल बस्नुपर्छ त? यसबारे पूरी जानकारी। 4 वर्षीय बालिका अपहरण गरेर मागे 15 लाख फिरौती। 6 जना पक्राउ। घटना भएको रात पल शाहसँगै सुतेका कमल खत्रीले के भने बयानमा? यसबारे महत्त्वपूर्ण जानकारी। पल शाहका वकिलको जिकिर, मेडिकल रिपोर्ट र निवेदन बाजियो। गायिकाको उमेर ढाँटियो। प्रकाश सपुतको भिडियो। देश बनेन भन्न पाइने रहेछ, फलानु पार्टीले गर्दा बनेन भन्न नपाइने रहेछ। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपानी। सदाको आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। दर्शक महानुभाव, देशभित्रबाट हेरिरहनु भएको छ भने आफ्नो गाउँ ठाउँ सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचारहरू सुरु गरौँ। पहिलो समाचार, जेठदेखि आवेदन दिएको 15 दिनमै परीक्षा र घरमै लाइसेन्स दिने भन्दै यातायात विभागले भनेको प्रसङ्गबाट। यातायात व्यवस्था विभागले जेठबाट स्मार्ट सवारी लाइसेन्सको नियमित र सहज वितरण सुरु हुने बताएको छ। 1 वर्षको प्रगति विवरण सार्वजनिक गर्दै विभागका महानिर्देशक नवराज घिमिरेले सन् 2021 को करिब 2,08,000 र सन् 2022 लागि यताको करिब 1 लाख लाइसेन्स छपाईको बाँकी काम रहेको बताएका छन्। स्मार्ट लाइसेन्स छपाईको काम पासपोर्टको जसै गरी निजी क्षेत्रलाई दिन सकिन्छ भनेर विभागले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा प्रस्ताव पठाएका छौँ भन्दै घिमिरेले भनेका छन्। निजी क्षेत्रलाई नदिने भए विभागमा प्रिन्टिङ मेसिन पूर्वाधार र जनशक्ति थप गरेर व्यवस्थापन गर्नुपर्ने भनेका छौँ। ट्रायलमा पास भएर नयाँ लाइसेन्स बनाउनेहरूका लागि 1 वर्षको परीक्षणकालीन लाइसेन्स जारी भइरहेको जानकारी दिँदै विभागले जेठपछि नवीकरण गर्नेहरूले 1 महिनाभित्रै स्मार्ट लाइसेन्स पाउने दावी गरेको छ। शुल्क लिएर घरमै डेलिभरी गरिदिन सकिन्छ भनेर हामीले मन्त्रालयमा प्रस्ताव पठाएका छौँ भन्दै महानिर्देशक घिमिरेले भनेका छन्। उनका अनुसार जेठदेखि नयाँ सवारीको लाइसेन्सको आवेदन पनि खुल्नेछ। जेठसम्म फारम भरिसकेका 5,72,000 सेवाग्राही परीक्षा लिइसक्ने बताउँदै घिमिरेले त्यसपछि फारम भरेको 15 दिनभित्रै परीक्षा दिन पाउने व्यवस्था गरिने समेत उहाँले बताउनु भएको छ। विशेष गरी जेठदेखि आवेदन दिएको 15 दिनमै परीक्षा र घरमै लाइसेन्स दिने भन्दै यातायात विभागले भनेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओली सुटुक्क पूर्व राजा ज्ञानेन्द्र शाहको निवासमा पुग्ने गरेको आरोप लगाएका छन्। आगामी चुनावमा साँठगाँठ गर्न केपी ओली ज्ञानेन्द्र कहाँ पुग्ने गरेको नेपालको आरोप रहेको छ। आज चाहबिलमा आयोजित महिला भेला तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै नेपालले भनेका छन् उनी सुटुक्क ज्ञानेन्द्र निवासमा पुग्ने गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीसँग साँठगाँठ गर्न खोजेका छन्। विदेशीहरूले दलाली गर्ने पार्टीसँग तालमेल मिलाउन खोजिरहेका छन् किनभने उनी दक्षिणपन्थी शक्ति हुन्। दक्षिणपन्थीहरू दक्षिणपन्थी शक्तिसँग मिल्छन्। आफूहरू भने वामपन्थी र लोकतान्त्रिक समाजवादी भएको दाबी उनले गरेका छन्। त्यसैले लोकतान्त्रिक शक्ति र वामपन्थी शक्तिसँग मिलेर चुनावमा जाने उनले बताएका छन्। त्यसैले संगठन निर्माण गर्ने र आफ्नो हैसियतले कायम गर्ने उनीहरूले कार्यकर्ताहरूलाई निर्देशन समेत दिएका छन्। विशेष गरी केपी ओली सुटुक्क ज्ञानेन्द्र निवासमा पुग्छन् भन्दै माधव नेपालले आरोप लगाएका छन्।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले चितवनमा तालमेल नगरी चुनाव जितेर देखाउने नेताहरूलाई चेतावनी दिएका छन्। शुक्रबारदेखि सुरु भएको केन्द्रीय कार्य समिति बैठकमा चितवनका केन्द्रीय सदस्य दिनेश कोइराला र टेकबहादुर गुरुङले नेकपा मात्र होइन एमाले समेत फुटेका बेलामा एक्लै चुनाव लड्नुपर्ने बताएका थिए। नेकपा एक हुँदा धरान उपमहानगरपालिकाको उपचुनाव जितेको भन्दै उनीहरूले भनेका थिए तालमेल नगरी चुनाव जित्न सकिन्छ। त्यसको जवाब फर्काउँदै शेरबहादुर देउवाले चितवनमा तालमेल नगरी चुनाव जितेर देखाउनु भनेका छन्। शुक्रबार 6 प्रदेशका सभापतिका साथै चुनावी अभियानमा खटिएका केन्द्रीय सदस्यहरू समेत बोलेका छन्। बैठकको अन्तिममा सभापति देउवाले चितवनका नेताहरूलाई जवाफ दिएका हुन्। विशेष गरी जितेर देखाउनु पर्यो नि भन्दै चितवनका नेताहरूलाई शेरबहादुर देउवाले जवाफ दिएका छन्। जबरजस्ती करणी मुद्दामा बिहिबार तनहुँ जिल्ला अदालतले अभिनेता पल शाहलाई पूर्वपक्षको लागि थुनामा पठाउन आदेश दिएको छ। पल कारागार चलान भएसँगै उनीमाथि लगानी गरेका निर्माताहरूको झण्डै 3 करोड रुपियाँ जोखिममा परेको छ। एक नाबालिग गायिकामाथि जबरजस्ती करणी गरेको अभियोग लागेपछि पलले फिल्म 2 नम्बरी गुमाएका छन् भने लकडाउन अघि 10 दिन सुटिङ भएको उक्त फिल्मबाट पलले एडभान्स पारिश्रमिक समेत बुझिसकेका थिए। फिल्मको 10 दिन सुटिङ खेर गएन मात्रै निर्माताले 15 लाख रुपियाँ पनि गुमाए भन्दै बताइएको छ। सुरज सुब्बाले गर्न लागेको फिल्म हृदयभरिको झण्डै 2 करोड लगानी पनि जोखिममा परेको छ। पललाई मुख्य भूमिकाको लागि अनुबन्धित गर्दै निर्देशक सुब्बा छायाङ्कनमा जाने तयारीमा थिए। फिल्ममा पलको जोडीको रूपमा श्रद्धा छेत्रीलाई अनुबन्ध गरिएको थियो। पल थुनामा गएसँगै यो प्रोजेक्टको भविष्य पनि तत्काललाई अन्यलमा परेको छ। गायक प्रकाश सपुतले आफ्नो पछिल्लो पीर नाम गीत विवादित बनेपछि भिडियो सम्पादन गरेर नयाँ भिडियो अपलोड गरेका छन्। एक सातामै युट्युबमा करोड बढीले हेरेर रेकर्ड बनाएको गीतको एउटा दृश्य हटाएर सपुतले नयाँ भिडियो अपलोड गरेका हुन्। नयाँ अपलोड गरिएको भिडियो पनि युट्युबको ट्रेन्डिङ पहिलो नम्बरमै रहेको छ। यो समाचार बनाउँदासम्म 23 लाख बढीले भिडियो हेरिसकेका छन्। नयाँ भिडियोमा सपुतले पूर्व माओवादी लडाकुलाई देह व्यापारको भूमिकामा देखाएको दृश्य हटाएका छन् भने उनले सो दृश्य पूर्व लडाकुको आत्मसम्मानलाई ठेस पुर्याएको आफूले पनि महसुस गरेको उल्लेख गर्दै उक्त दृश्य सम्पादन गरेको जनाएका छन्। सपुतले हामीसँग बताए अनुसार मैले जसको आवाज उठाउन खोजेको हो त्यो आवाजले उहाँलाई नै पिरोले भन्दै त्यो मजा आएन नि भन्दै उनले बताएका छन्। यद्यपि आफू त्यस्ता पात्रहरू छैनन् भन्ने कुरामा सहमत हुन नसक्ने उनको भनाइरहेको छ। त्यसबारेमा बहस गर्न सकिने भन्दै उनले माओवादी युद्धको नेतृत्व गरेकै मानिसहरूले त्यस्ता पात्र आफूले देखेको भनेर भनिसकेको बताएका छन्। यो घटनाले आफू निरुत्साहित भएको सपुत बताउँछन्। कहीँ न कहीँ म यहाँ भन्दा अगाडि जानु हुँदैन भन्ने अनुभूति भइरहेको छ भन्दै उनले बताएका छन्। र साथमा देश बनेन भन्न पाइने रहेछ, फलानु पार्टीले गर्दा बनेन भन्न नपाइने रहेछ भन्दै प्रकाश सपुतले आफ्नो जवाफमा भनेका छन्। दर्शक महानुभाव, बलात्कार मुद्दा लागेका नायक पल शाहको पक्षबाट 12 जना कानुनी व्यवसायीले बहस गरेसँगै बिहिबार थुनचेक बहस सकिएको थियो। नायक पल शाहलाई पूर्वपक्षका लागि थुनामा पठाइसकिएको छ भने धरोटीमा छाड्ने आदेश पनि जारी गर्ने बताइएको छ। शाहको पक्षबाट बहस गरेका वकिलहरूले ग्रान्ड डिजाइनका साथ फसाइएको जिकिर गरेका छन् र बहसमा सहभागी अधिवक्ता कमल मोहन वाग्लेले पल निर्दोष रहेको जिकिर गरेका छन्। केटीले स्वास्थ्य कार्यकालमा दिएको बयान र प्रहरी कार्यकालमा देखाएको बेहोरामा ठूलो भिन्नता छ, निवेदनका कुराहरू बाजिएका छन् भन्दै वाग्लेले भनेका छन्। यस्तै समयमा उजुरी नपरेको र पीडित सामाजिक क्षेत्रमा काम गरिरहेको र उमेर पुगेको भन्ने आम जानकारीमा रहेको जिकिर शाहका पक्षका वकिलको तर्क रहेको छ। उनले उमेर नपुगेको जम्मा 3 महिना भनेर आएको छ, जबकि उनको विद्यालयको प्रमाणपत्र पनि पेश गरिएको छैन, अस्पतालको प्रमाणपत्र पनि पेश गरिएको छैन, उमेरको शंका गर्ने पर्याप्त ठाउँहरू छन् भन्दै वाग्लेले भनेका छन्। उनले 2078 साल वैशाख 14 गते घटना भएको भने पनि यति लामो समय तिनै पल शाहसँग विभिन्न किसिमका भिडियोहरू सुटिङ गरेर घुमिरहेको अवस्था देखिएको पनि बताएका छन्। मलाई पल शाहले बलात्कार गरेको र कृष्ण जोशीले वातावरण मिलाइदिएको भनी घटना हुँदा कृष्ण जोशी काठमाडौँमा भएको वकिलको तर्क रहेको छ। उनीहरू बसेको घरका साहुनीले छुट्टा छुट्टै कोठा लगेर सुताएको बताइसकेकाले पनि बलात्कार नभएको पुष्टि गर्ने उनीहरूको तर्क रहेको छ। उहाँहरूसँगै टिमको कमल भन्नेले पनि मसँगै पल शाह राति आएर सुतेका हुन्, कतिखेर आएर सुते मलाई थाहा भएन, बिहान थाहा पाउँदा मसँगै सुतिरहेका थिए भनेर पनि कानुन व्यवसायीले बहसका क्रममा उठाएका थिए। विशेष गरी पल शाहका वकिलले जिकिर गरे अनुसार मेडिकल रिपोर्ट र निवेदन पनि बाजियो, गायिकाको उमेर पनि ढाँटियो भन्दै पल शाहका वकिलले बताएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले 2 मन्त्री प्रेमाले र कृष्ण कुमार श्रेष्ठले एमाले प्रवेश गर्ने हल्ला मात्र भएको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष नेपालले झुटा प्रचार गर्न खप्पिस भएकाहरूले हल्ला मात्र चलाएको बताएका छन् भने उनले भनेका छन् मन्त्रीहरू प्रेमाले र कृष्ण कुमार श्रेष्ठ मध्यरातमा बालकोट पुगे एमाले प्रवेश गर्ने भनेर
हल्ला चलाइयो, अब त्यो भ्रम पनि रहेन भन्दै उहाँले बताउनु भएको हो। नेपालले अहिले एमाले छाड्ने र नेकपा एकीकृत समाजवादीमा प्रवेश गर्नेहरूको लहर चलेको दाबी समेत गरेका छन् र अहिले भर्खरै मात्रै एमाले परित्याग गरेकाहरूलाई केन्द्रीय कार्यालयमा शपथ ग्रहण गराए। यसरी एमालेबाट हाम्रो पार्टीमा प्रवेश गर्नेहरूको लहर चलेको छ भन्दै उनले भनेका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा र नेता शेखर कोइराला बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार भएको भेटमा नेता कोइरालाले नेपाल विद्यार्थी संघ र तरुण दलको नेतृत्व चयन गर्दा परामर्श नगरेको भन्दै असन्तुष्टि जनाएका छन्। उनले आफूलाई समानान्तर समूह बनाएर अघि बढ्न दबाब आएको समेत सुनाएका थिए। जवाफमा सभापति शेरबहादुर देउबाले भने मिलेर अघि बढ्ने बताएको कोइरालाका स्वकीय सचिव दिनेश थपलियाले जानकारी दिनुभएको छ। कांग्रेस सभापति शेरबहादुर देउबाले हालै मात्र नेवी संघको अध्यक्षमा दुजाङ शेर्पा र तरुण दलको अध्यक्षमा विद्वान गुरुङलाई नियुक्त गरेका थिए भने त्यसमा असन्तुष्ट शेखर समूहका नेताहरूले भने सभापतिले एकलौटी गर्दै गए भातृ संगठनहरूमा समानान्तर समिति बनाउनु पर्नेमा जोड समेत दिएका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेपाली अर्थतन्त्रमा 40-50 वर्षदेखि उस्तै समस्या रहेको बताएका छन्। जनता समाजवादी पार्टी जसपाका संघीय परिषद अध्यक्ष समेत रहेका डाक्टर भट्टराईले अर्थतन्त्रमा समस्या छन् भन्ने कुरा तथ्याङ्कहरूले देखाउँदै पनि समाधान हुन नसकेको बताएका छन्। धेरै पहिलेदेखि हामीले तथ्याङ्क हेरिरहेका छौँ। तथ्याङ्कले समस्या देखाउँछ तर समस्या देखाउँदैन। शुक्रबारदेखि काठमाडौँमा सुरु भएको अर्थमन्त्री सम्मेलनलाई सम्बोधन गर्दै डाक्टर भट्टराईले भनेका छन्, तथ्याङ्कले वाट भन्ने हो, हाउ र भाइ भन्ने कुरा देखाउँदैन। तथ्याङ्क हेरेर समस्या छ भनेर मात्रै बस्नु भएन भन्दै उहाँले बताउनु भएको छ। नेपालको अर्थतन्त्र धेरै पहिलेदेखि उस्तै रहेको तर नेपालमा भन्दा कमजोर रहेका देशहरू धेरै माथि गइरहेको उनले बताएका छन् र भुटान र बङ्गलादेशको उदाहरण दिँदै उनले भनेका छन्, कोरिया जस्ता देशहरू अरू देशको कुरामा छोडौँ, नजिकैको साना देशहरूलाई नेपालमा उसिनेर अगाडि बढिसके भन्दै उहाँले बताउनु भएको छ। निर्वाचन आयोगले मतपत्र छपाईका लागि तयारी अवस्थामा रहन जनक शिक्षा सामग्री केन्द्र लिमिटेडलाई आग्रह गरेको छ। आयोगको शुक्रबार बसेको बैठकले मतपत्र छपाईका लागि तयारी अवस्थामा रहन आग्रह गर्ने निर्णय गरेको हो भन्दै बताइएको छ। सोही अनुसार जनक शिक्षा सामग्री केन्द्र लिमिटेडलाई पत्राचार गरिएको आयोगका अधिकारीको जानकारी रहेको छ। ल जनक शिक्षा सामग्री केन्द्र, तिमी कहाँ मतपत्र छाप्ने हो, मेसिन जनशक्ति सबै कुरा तयारी हातमा राख्नु भनेर निर्देशन दिने गरी आज आयोगले निर्णय गरेको छ भन्दै आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले भनेका छन्। प्रवक्ता पौडेलका अनुसार यही चैत 16 गतेदेखि मतपत्र सफाई सुरु गर्ने आयोगले तयारी रहेको छ। आसन्न स्थानीय तहको चुनावका लागि 2 करोड मतपत्र छापिनेछ भन्दै बताइएको छ। मतपत्र छाप्नका लागि 11 करोड रुपियाँको कागज किनिसकेको र कागज धमाधम आउने क्रम जारी रहेको पनि प्रवक्ता पौडेलले जानकारी दिएका छन्। विशेष गरी मतपत्र छपाईको तयारी गर्नु भन्दै जनक शिक्षा आयोगलाई निर्वाचन आयोगले पत्र लेखेको छ। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले आवश्यकताको सिद्धान्तमा चुनावी गठबन्धन हुनुपर्ने बताएका छन्। शुक्रबार केन्द्रीय समितिको बैठक बारेमा जानकारी गराउँदै उनले यस्तो बताएका हुन्। डाक्टर महत भन्छन्, आवश्यकताको सिद्धान्तमा गठबन्धन हुनुपर्छ। सभापति शेरबहादुर देउबाले गठबन्धन लात्न खोजेको भन्दै भनाइलाई झुटो भएको पनि उनले बताएका छन्। सभापति शेरबहादुर देउबाले चुनावमा गठबन्धन लात्न खोजेको भन्ने भनाइ झुटो कुरा हो, उनले पत्रकारहरूसँग भनेका छन्। प्रवक्ता डाक्टर महतले प्रदेशबाट भने फरक ठाउँहरूमा फरक सुझावहरू आएको समेत जानकारी दिएका छन् र आवश्यकताको सिद्धान्त अनुसार नै कतै गठबन्धन गरेर जान हुने, कतै गठबन्धन नगरे पनि भनेर फरक ठाउँहरूबाट रिपोर्टहरू आएका छन् भन्दै उनले भनेका छन्। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले सिंहदरबार गृह योजना छिटो अघि बढाइने बताएकी छन्। मन्त्रालयमा शुक्रबार आयोजित छलफल गर्ने कार्यक्रममा मन्त्री झाँक्रीले देशको प्रमुख प्रशासकीय केन्द्रलाई वर्षसम्म अव्यवस्थित बनाएर राख्न नहुने बताउँदै सिंहदरबार गृह योजना स्वीकृत गरेर छिटो अगाडि बढाइने समेत बताएकी छन्। उनले भनेकी छन्, देशको प्रमुख प्रशासकीय केन्द्रलाई अस्तव्यस्त बनाएर गृह योजना अलपत्र पार्न मिल्दैन, सकेसम्म छिटो अघि बढाउन गृह कार्य थालेका छौँ। उनले सिंहदरबारभित्र युटिलिटी कोरिडोर बनाएर एकीकृत विकास योजना अघि बढाउनु पर्ने समेत बताएकी छन्। सबै निकायको संलग्नतामा र अपनत्व हुने गरी गृह योजना स्वीकृत गरिने बताउँदै उनले सिंहदरबार गृह योजनामा सुरक्षा संवेदनशीलतालाई ख्याल गरी सर्वसाधारणको प्रवेशलाई व्यवस्थित बनाउन आवश्यक रहेको समेत बताएकी छन्। भ्रमणको सिलसिलामा भारतमा रहेका चीनिया विदेश मन्त्री वाङ यी काठमाडौँ आइपुगेका छन्। सोमबार पाकिस्तान पुगेका वाङ अफगानिस्तान भारत हुँदै शुक्रबार दिउँसो काठमाडौँ आइपुगेका हुन् भने 25 सदस्यीय भ्रमण टोलीसहित काठमाडौँ उत्रिएका वाङ विमानस्थलबाट द्वारिका होटेल गएका छन्। वाङले औपचारिक भेटघाट भने शनिबार बिहान मात्रै गर्नेछन्। शनिबार बिहान नेपालका समकक्षी डाक्टर नारायण खड्कासँग उनले भेटघाट गर्नेछन् भने त्यसपछि उनी बिहान 6:30 बजे नै शिवपुरीमा हाइकिङ जानेछन् भन्दै बताइएको छ। शनिबार दिउँसो प्रधानमन्त्री शेरबहादुर देउबा र आइतबार बिहान राष्ट्रपति विद्यादेवी भण्डारीसँग छलफल गर्ने तय समेत भएको छ।
नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्त फलोअप उपचारका लागि आज चीन गएका छन्। सामान ढुवानी गर्न जाँदै गरेको कार्गो विमान मार्फत पूर्व सभामुख समेत रहेका पत्नी वंशरी घरतीका साथ बिहानै 9 बजे चीन प्रस्थान गरेका हुन्। पुन दम्पतिसँगै उनको नियमित उपचार संलग्न डाक्टर रोशन पोखरेल पनि चीन गएका छन्। पुस्तैनी जन्डिसका कारण पीडित पुनले यसअघि चीनको शेन्जेन स्थित थर्ड पिपुल्स अस्पतालमा उपचार गराएका थिए भने अनन्त फलोअप गराएर 4 दिनपछि स्वदेश फर्किने छन् भन्दै बताइएको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 18 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ भने कसैको पनि मृत्यु नभएको बताइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2822 जनाको पीसीआर परीक्षणमा 12 जना र 1520 जनाको एन्टिजेन परीक्षणमा 6 जना गरी 18 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 271 जना निको भएका छन् भने हाल देशभर 1960 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 1916 जना होम आइसोलेसनमा रहेका छन् भने 44 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 21 जनाको आइसियु र 2 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। नेपालको पहिलो केबल कार मनोकामना केबल कार एक दिन बन्द हुने भएको छ। नियमित मर्मत सम्भारका लागि यही चैत 14 गते सोमबार एक दिनका लागि बन्द गरिने बताइएको छ। मर्मत सम्भारपछि चैत 15 गते मंगलबारदेखि पुनः नियमित सञ्चालनमा आउने नायक प्रबन्धक उज्जवल शेरचनले जानकारी दिनुभएको छ। उनका अनुसार सोमबार चितवनको इच्छाकामना गाउँपालिका 4 को चेरिस स्थित बटम स्टेसनमा रहेको रेस्टुरेन्ट सेवा भने यथावत रहने बताइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माधव कुमार नेपाललाई पाकेको पिलो फुटेर गएको संज्ञा दिएका छन्। ओलीले एमाले नफुटेको दावी गर्दै एमालेबाट फुटेर बनेको नेपाल पार्टीलाई पाकेको पिलो आफै फुटेर गएको बताएका छन् र उनले भनेका छन्, एमालेका साथीभाइले आग्रह गर्न चाहन्छु, एमालेमा नेपाल पाकेको पिलो जस्तै भएका थिए, निचोर्नु पर्ने थियो, आफै फुटेर गए, ढुक्क भयो। पिलो निचोरिँदैमा ओजन घटेको हुँदैन। नेकपा समाजवादी बनेर एमाले घटेको छैन। पिलो बाहिर निस्केपछि 2-4 केजी ओजन बढेको छ। साथीहरू निराश हुने होइन, एमाले फुटेको छैन भन्दै बताइएको छ। शुक्रबार उदयपुरको गाडीघाटमा एमाले उदयपुरले आयोजना गरेको जनसभालाई सम्बोधन गर्दै ओलीले नेकपा समाजवादी एमाले भित्र रहेर फोहोर गएको पनि बताएका छन्। नेपाली बजारमा आज सुनको भाउ उकालो लागेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुनको मूल्य तोलामा 600 रुपियाँले बढेको हो। यो सँगै छपावाला सुन प्रति तोला 1,09,000 रुपियाँ र तेजाबी सुन 1,04,000 रुपियाँ कायम भएको छ। हिजो पनि सुनको भाउ एकै दिन 1,100 रुपियाँले बढेको थियो। चाँदीको भाउ तोलामा 25 रुपियाँले बढेर 1,400 रुपियाँ कायम भएको महासंघले जनाएको छ। दर्शक महानुभाव, जनकपुरबाट अपहरित 4 वर्षीय बालिका अपहरण मुक्त भएकी छन्। अपहरणमा परेको 24 घण्टाभित्रै धनुषा प्रहरीले बालिकालाई उद्धार गर्न सफल भएको हो। अपहरण गरी 15 लाख रुपियाँ जरिवानासँग फिरौती मागेको आरोपमा प्रहरीले 6 जनालाई पक्राउ समेत गरेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सुरचिन्ह नहुँदैमा आफ्नो पार्टीलाई निर्वाचनमा कुनै पनि अप्ठ्यारो नपर्ने बताएका छन्। पार्टी निकट मजदुरहरूले संगठन एकीकृत ट्रेड युनियन महासंघ नेपालले शुक्रबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले आफ्नो पार्टीले कलम चिन्ह लिएर दोस्रो चरणको राष्ट्रिय सभा निर्वाचनमा पनि जित हासिल गरिसकेको स्मरण गराएका छन्। अध्यक्ष नेपालले स्थानीय तहको निर्वाचनमा पनि जित हासिल गर्नका लागि आफूले वाम लोकतान्त्रिक शक्तिहरूसँग मिलेर जवानी विषयमा छलफल गर्न चलाइरहेको दोहोऱ्याएका छन्। उनले भनेका छन्, हामीले विजयको सुरुवात पनि गर्यौं, राष्ट्रिय सभाको चुनावमा पहिलो पटक हामीले उम्मेदवारलाई जितायौं पनि भन्दै उनले भनेका छन्। यानि कि सूर्य चिन्ह नपाउँदैमा चुनाव चिन्ह हारिँदैन भन्दै माधव नेपालले बताउनु भएको छ। दर्शक महानुभाव, बिहिबार चिनिया विदेश मन्त्री वाङ यी कूटनीतिक भ्रमणका लागि नेपाल काठमाडौँमा उत्रिएका छन् भने यीको भ्रमण क्रममा नेपाल र चीनले संयुक्त प्रयासमा अघि बढाउन खोजेका विभिन्न आयोजनाको समीक्षा पनि तय गर्ने भएको छ। 2 वर्षदेखि चीन त्यस्ता परियोजनामा गर्नुपर्ने कामबाट पन्छिरहेको छ, जसले विकासे विभिन्न आयोजनाहरूको अध्ययन र निर्माणको काम भने बीचमै अलपत्र परेका छन्। यानि कि चीनले जिम्मा लिएका सबैजसो परियोजना अलपत्र परेका छन्। नेपाल प्रहरीमा थपिएका तल्लो तहका 3 पदमा बढुवा प्रक्रिया सुरु भएको छ। प्रहरीको तल्लो तहमा लामो समयदेखि बढुवा नहुँदा अधिकारीको मनोबल खस्किएको निष्कर्षसहित थप भएमा पदमा बढुवा प्रक्रिया थालिएको भन्दै बताइएको छ। प्रहरी नियमावली 2071 को 9औं संशोधन मार्फत जवान र हवलदारको बीचमा प्रहरी सहायक हवलदार, हवलदार र प्रहरी सहायक निरीक्षकको बीचमा प्रहरी वरिष्ठ हवलदार तथा प्रहरी निरीक्षक तथा प्रहरी नायब निरीक्षकको बीचमा प्रहरी वरिष्ठ नायब निरीक्षक पद सृजना समेत गरिएको छ। यानि कि प्रहरीमा थपिएका 20,000 पदमा बढुवा प्रक्रिया सुरु भएको छ। दर्शक महानुभाव, यससँगै तपाईहरुमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।